नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म जयन्ती पुडासैनी। नमस्कार, म पुष्पा श्रीकार्की। सगरमाथा प्राइम समाचारको सुरुमा मुख्य समाचार। कांग्रेस सभापति देउवा र लोकसभा अध्यक्ष ठाकुर बीच बालुवाटारमा भेटवार्ता। आगामी संघ र प्रदेशको निर्वाचनमा हुने गठबन्धनबारे छलफल। सत्तारूढ गठबन्धनप्रति नेकपा यसका नेता खनालको असन्तुष्टि। तत्काल वामपन्थी दलहरू बीचको एकताको आवश्यकता रहेको भनाई। काठमाडौँका मेयर बालेन्द्र शाहको राजनैतिक सक्रियता बढ्यो। विभिन्न दलका शीर्ष नेताहरूसँगको भेटघाटमा व्यस्त। जनतालाई सहज सेवा दिनुपर्ने निकाय मालपोत कार्यालय गैर कानूनी चलखेलको अखडामा परिणत। एउटै कामका लागि जीवनभर धाउनुपर्ने बाध्यता। र एसीसी महिला टी20 क्रिकेट च्याम्पियनसिपका लागि 19 सदस्यीय नेपाली टोलीको घोषणा। प्रतियोगिता जुन 17 देखि 25 सम्म मलेसियामा हुने। सगरमाथा प्राइम समाचार अब विस्तारमा। प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुर बीच भेटवार्ता भएको छ। आज दिउँसो पार्टीको केन्द्रीय कार्यकारिणी समितिको बैठक सम्पन्न भए लगतै अध्यक्ष ठाकुर प्रधानमन्त्री देउवालाई भेट्न प्रधानमन्त्री निवास बालुवाटार पुग्नु भएको हो। दुई नेताबीच संघ र प्रदेशको आगामी निर्वाचनमा कसरी जाने भन्ने बारेमा छलफल भएको लोकतान्त्रिक समाजवादी पार्टीका केन्द्रीय कार्यकारिणी सदस्य केशव झाले जानकारी दिनुभयो। उहाँले प्रधानमन्त्री देउवाले पार्टी अध्यक्ष ठाकुरलाई मिटिङका लागि बोलाउनु भएको र त्यसमा आगामी संघ र प्रदेशको निर्वाचनमा हुने गठबन्धनबारे छलफल केन्द्रित भएको बताउनुभयो। त्यसपछिको परिस्थितिको बारेमा खास आज बैठक डाकिएको हो। त्यो बैठकमा मुख्य रूपमा स्थानीय चुनावको समीक्षा र आगामी अब अर्को चुनाव पनि आउँदैछ प्रतिनिधि सभा र प्रदेश सभाको, त्यस विषयमा पनि गठबन्धनको विषयमा कोसँग गठबन्धन गर्दा ठिक होला भन्ने विषयमा पनि आजको बैठक थियो। र आजै खास गरेर अहिले बैठक फेरि स्थगित पनि भएको छ। भोलि 11 बजे फेरि बैठक बस्ने कुरा भएको छ र आज अध्यक्षज्यूको 4 बजे प्रधानमन्त्रीज्यूसँग मिटिङ पनि भएको हुनाले अलिक छिटो बैठक सकिएको हो। प्रधानमन्त्रीज्यूले आज मिटिङ बोलाउनु भएको छ अध्यक्षज्यूलाई, त त्यहाँ पनि कुराकानी होला। तर मुख्य रूपमा बैठकको उद्देश्य चाहिँ स्थानीय निर्वाचनको परिणाम र त्यस परिणामपछि पार्टीले अपनाउनु पर्ने आगामी रणनीतिको विषय नै आजको महत्त्वपूर्ण विषय हो। यसैबीच लोकसभाको केन्द्रीय कार्यकारिणी समितिको अर्को बैठक भोलि बिहान 11 बजे बोलाइएको छ। बिजुली बजार स्थित पार्टीको केन्द्रीय कार्यालयमा बस्ने बैठकमा स्थानीय तहको निर्वाचनको समीक्षा गरी आगामी संघ र प्रदेशको निर्वाचनको आन्तरिक तयारीका बारेमा विस्तृत छलफल हुने केन्द्रीय कार्यकारिणी सदस्य झाले बताउनुभयो। सत्ता साझेदार नेकपा एकीकृत समाजवादीका सम्मानित नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले स्थानीय तहको निर्वाचनको परिणामपछि आफ्नो पार्टी सत्तारूढ गठबन्धनभित्र धेरै असन्तुष्ट रहेको बताउनु भएको छ। नेता खनालले सम्मानजनक ढङ्गले गठबन्धन हुँदै नभएको भन्दै सो निर्वाचनको परिणामबाट आफ्नो पार्टी धेरै असन्तुष्ट रहेको टिप्पणी गर्नुभएको हो। उहाँले आफूहरूको असन्तुष्टि सत्तारूढ दलहरूको बैठकमा राखिएको र आन्तरिक रूपमा पनि छलफल गरेर एउटा निष्कर्षमा पुग्ने प्रतिक्रिया समेत दिनुभयो। फरक प्रसङ्गमा सम्मानित नेता खनालले तत्काल वामपन्थी दलहरू बीचको एकताको आवश्यकता उल्याउँदै त्यो सम्भावना भने अहिलेलाई निकै कमजोर रहेको बताउनुभयो। हुनु चाहिँ वस्तुगत आवश्यकता हो, तर यति बेला वामपन्थी आन्दोलनका मेजर सङ्गठनका नेताहरू अहिले वामपन्थी एकताको पक्षमा देखिनुहुन्न। त्यसो हुनाले तत्काल वामपन्थी एकताको आवश्यकता भए पनि त्यो सम्भावना चाहिँ निकै कमजोर छ। हामी अलिक होइन बेहद असन्तुष्ट छौँ, किनभने वाम यो
पाँच दलको गठबन्धनभित्र सम्मानजनक ढङ्गले गठबन्धन हुँदै भएन। त्यो नभएको हुनाले हामी असन्तुष्ट छौँ। अब त्यो असन्तुष्टि हामीले पाँच दलभित्र पनि राखेका छौँ। हामी आफै पनि समीक्षा गर्दैछौँ। सम्मानित नेता खनालले वामपन्थी दलहरू बीचको एकता तत्कालका लागि आवश्यक भए पनि मेजर दलका नेताहरूका कारण सम्भावना निकै कमजोर हुन पुगेको तर्क समेत गर्नुभयो। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका नेता एवं पूर्व मन्त्री छविलाल विश्वकर्माले आगामी सङ्घ र प्रदेशको निर्वाचनसम्म सत्तारूढ गठबन्धन टिक्ने अवस्थामा नरहेको दावी गर्नुभएको छ। नेता विश्वकर्माले सत्तारूढ गठबन्धनलाई टिकाइ राख्न पुष्पकमल दाहाल र माधव कुमार नेपालले एमालेले आफूहरूलाई प्रधानमन्त्रीमा अफर गरिरहेको हल्ला फैलाएको पनि बताउनुभयो। उहाँले एमाले भित्र प्रधानमन्त्री कसैलाई बनाउने भन्ने विषयमा छलफल नै नभएको तर गठबन्धन आफ्नो प्रभाव विस्तार गर्न दाहाल र नेपालले सो हल्ला फिजाएको बताउनुभयो। जे गर्दै हुनुहुन्छ त्यसको कुनै अर्थ छैन। त्यसको कुनै अर्थ छैन। पहिलो कुरा के छ भने कङ्ग्रेस भित्रै पनि त छ। कङ्ग्रेस आफैले भनिरहेकै छ यो समस्या यो ऐजेरूलाई लिएर कहिलेसम्म हिँड्ने स्वयं काङ्ग्रेस आफै भनिरहेको छ। त्यो गठबन्धन के हुन्छ त्यतापट्टि हाम्रो चिन्ता होइन। हामीले हाम्रो पार्टीलाई हाम्रो सङ्गठनलाई दुरुस्त बनाउने व्यवस्थित गर्ने हामीले समुचित व्यवस्थापन गर्न बाँकी रहेका कामहरूलाई व्यवस्थापन गर्ने र आगामी निर्वाचनको तयारीका निम्ति जुट्ने यो हिसाबले हामी अगाडि बढ्ने हो। नेता विश्वकर्माले पार्टीभित्र असन्तुष्ट नेता कार्यकर्ताको मागलाई सम्बोधन गरेर आफूहरू सङ्घ र प्रदेशको निर्वाचनको तयारीमा लाग्ने बताउनुभयो। अर्थमन्त्री जनार्दन शर्माले निजगढ अन्तर्राष्ट्रिय विमानस्थल बनाउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। आज वीरगञ्ज उद्योग वाणिज्य सङ्घको 46औं साधारण सभामा मन्त्री शर्माले विमानस्थल बनाएर नै छाड्ने प्रतिबद्धता जनाउनु भएको हो। यस्तै अर्थमन्त्री शर्माले वीरगञ्ज चिनी मिल चलाउने कुरा बजेटमा उल्लेख गरिएको भन्दै त्यसलाई मजाकको रूपमा नलिन पनि आग्रह गर्नुभयो। उहाँले 5-7 महिनादेखि निरन्तर यसबारे गरेको अध्ययनबाट प्राप्त निष्कर्षका आधारमा चिनी मिल चलाउन सरकार तयार रहेको बताउनुभयो। सरकारले प्रतिबद्ध हो। विगतको कुरा विगत हो। वीरगञ्ज चिनी कारखाना चलाउने हो। चलाउनु पर्छ। यो चलाउन भनेर तयारी गरेको आज 5-7 महिना भइसकेको छ। यो विगत भने जस्तै भन्नलाई भनेको होइन, चलाउनका लागि हो। काठमाडौँ महानगरपालिकाका नवनिर्वाचित मेयर बालेन्द्र शाहले राजनीतिक सक्रियता बढाएका छन्। मेयर शाहले पदभार ग्रहण गरेको एक साता पनि नबित्दै शीर्ष नेतादेखि उच्च पदस्थसँग भेटवार्ता गरेका छन्। उनको राजनीतिक भेटवार्तालाई धेरैले अर्थपूर्ण रूपमा हेरेका छन्। एक थरीले शाहलाई महानगरपालिकाभित्र काम गर्न सहज वातावरण बनाइदिन शीर्ष नेताहरूको सहयोग मागेको रूपमा यथार्थ अर्थ्याएका छन् भने अर्का थरीले शाह कुनै पार्टी प्रवेशका लागि गरेको भन्दै टिप्पणी गरेका छन्। अमृत ढकालको रिपोर्ट। पालिकाका नवनिर्वाचित मेयर बालेन्द्र शाहको चुनावी जितले नेपाली राजनीतिमा तरङ्ग ल्याएका बेला उनको पछिल्लो राजनीतिक सक्रियताले कौतूहलता थपेको छ। पदभार ग्रहण गरेको एक साता पनि नबित्दै प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री, प्रधान सेनापति र कतिपय सङ्घीय मन्त्रीसँगको उनको भेटवार्तालाई अर्थपूर्ण ढङ्गले हेरिएको छ। मेयर शाहले शीर्ष नेता र मन्त्रीसँग सहयोगका लागि भेटवार्ता गरेको एक थरीको अनुमान छ। अर्का थरीले भने स्वतन्त्र मेयरका रूपमा उनलाई काम गर्न गाह्रो हुने भएकाले कुनै पार्टी प्रयोग गर्ने मनसा आएका रूपमा अर्थ्याएका छन्। काठमाडौँ महानगरपालिका नेपालको राजधानीको प्रमुख अर्थात् मेयर भनेको सबै मेयरहरूभन्दा पनि एउटा विशिष्ट मेयरले नेपालका प्रधानमन्त्री लगायत अन्य
राजनीतिक ओहदामा भएका विशिष्ट व्यक्तिहरूलाई भेट्न कुनै ठुलो कुरो भएन। पदभार सम्हाले लगत्तै प्रधान सेनापति प्रभुराम शर्मासँग भेटवार्ता गरेका मेयर शाहले त्यस लगत्तै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग भेटवार्ता गरेका थिए। जुन भेटवार्तालाई धेरैले मेयर शाह एमाले प्रवेश गर्न लागेको भन्दै समाचार समेत बनाए। तर शाहले प्रधानमन्त्री शेरबहादुर देउवा र शहरी विकास मन्त्री रामकुमारी झाँक्रीसँग भेटवार्ता गरेसँगै उनी एमाले प्रवेश गर्ने समाचारहरू बन्द भए। महानगरपालिकामा वडा अध्यक्षहरूले पहिलो बैठकदेखि नै शाहलाई असहयोग गरेकाले उनले शीर्ष नेताहरूबाट सहयोग मागेको धेरैको विश्लेषण छ। एक त राजनीतिक दलका ठुला नेताहरूलाई र प्रधानमन्त्री मन्त्रीज्यूहरूलाई एउटा सन्देश पनि दिनु थियो, अनि अर्को एउटा सम्बन्ध पनि विकसित गर्नु थियो। अब अरूलाई पो पार्टीको नेटवर्क छ, उहाँको त पार्टी पनि छैन, सङ्गठन पनि छैन। अहिले जस्ट 1 पर्सन आर्मी एउटा एक्लो व्यक्ति हुनुहुन्छ, उहाँका सल्लाहकारहरू हुनुहुन्छ होला। हुँदाखेरि उहाँले असल नियत नभएको भए, उहाँमा असल नियत नदेखाए भए जनताले भोट खसाल्ने थिएनन् होला। यसलाई अन्यथा नमानौँ, राम्रै हो। मेयरमा निर्वाचित भए लगत्तै शीर्ष नेतासँगको भेटवार्ताबारे दुवै पक्षको सचिवालयले हालसम्म आधिकारिक धारणा भने सार्वजनिक गरिसकेको छैन। दलीय व्यवस्थामा रुमलिएको संरचनामा स्वतन्त्र रूपले निर्वाचित जनप्रतिनिधिलाई काम गर्न भने सहज पक्कै छैन। यद्यपि ठुला दलका नेताले भने स्वतन्त्रले पाएको मत पनि जनताकै मत भएकाले उनलाई काम गर्न सहयोग गर्नुपर्ने बताएका छन्। जनताको अभिमत आइसकेपछि त्यो अनुसार चाहिँ काम गर्न दिनुपर्छ। जसले काम गर्न दिँदैन त्यसले गल्ती गर्छ, जनताले फेरि दण्डित गर्छ। त्यसैले उहाँहरूलाई काम गर्न दिनुपर्छ। उहाँले काम कसरी गर्नुहुन्छ, के गर्नुहुन्छ, बेठिक गरी आलोचना गरेको, खण्डन गरेको। जित अघि काठमाडौँ बनाउने विभिन्न योजना सार्वजनिक गरेको भए पनि काम गर्न कुरा गरे जति सहज भने पक्कै छैन। महानगरपालिकाको फोहोर मैला, खानेपानी, ट्राफिक जाम र सार्वजनिक सवारी साधनको सुधार लगायतका धेरै काम उनलाई गर्नुपर्ने छ। यी त्यति सहज छैनन्, जसका लागि काठमाडौँ महानगर एक्लैले भन्दा पनि धेरैको साथ र सहयोगको आवश्यकता छ। स्वतन्त्र रूपमा काठमाडौँको मेयरमा निर्वाचित भएको भए पनि उनलाई काम गर्न तिनै राजनीतिक दलका नेता तथा पदाधिकारीको सहयोग आवश्यक छ। त्यसैले उनको दौडधुप बढेको अनुमान गर्न सकिन्छ। यद्यपि उनले कस्तो काम गर्छन् र उनको दौडधुप केका लागि हो त्यो भने समयसँगै खुल्दै जानेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सन्तोष छेत्रीका साथमा अमृत ढकाल, काठमाडौँ। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले जनतालाई हेपेर निर्णय गर्दा काठमाडौँ महानगरपालिकाको मेयरमा पराजित हुनु परेको दावी गर्नुभएको छ। वरिष्ठ नेता पौडेलले नेपाली कांग्रेस र नेकपा एमाले जनताले चाहेको विपरीत उम्मेद्वार खडा गरी जनतालाई हेपेको कारण राजनीतिक दल महानगरको प्रमुख बन्न नसकेको बताउनु भएको हो। उहाँले काठमाडौँ महानगरपालिकाको मेयरका लागि कांग्रेस र एमाले दुवै पार्टीले अघि सारेका उम्मेद्वार उपयुक्त नभएको बताउनु भएको छ। प्रमुखका उम्मेद्वारहरूको कार्यक्षमताको समय सकिसकेकाले जनताले राजनीतिक दलहरूले गरेको निर्णयलाई लत्याएको बताउनुभयो। राजनीतिक पार्टीका नेताहरूले टेकन फर ग्रान्टेड लिन हुँदैन। अर्थात् सोझो ठाडो नेपाली भाषामा म भन्न चाहन्छु, जनतालाई हेपेर निर्णय गर्नु हुँदैन। जनतालाई हेपेर निर्णय गरे कांग्रेसका नेताले पनि, माओवादी एमालेका नेताले पनि। एमालेका नेताले जुन निर्णय गरे त्यो पनि जनतालाई हेपेकै निर्णय थियो, किनभने ती जुन उम्मेदवारलाई चाहिँ उहाँले अगाडि सार्नुभयो उपयुक्त थिएनन्, होइन, उनी आउटडेटेड भइसकेका थिए। अहिले कांग्रेसले जो गर्यो त्यो पनि उपयुक्त थिएन, तीभन्दा उपयुक्त धेरै मान्छेहरू थिए, होइन। त्यसकारण मैले त त्यही बेला भनेको महिला दिने हो भने उपमेयर छँदैछन् हरिप्रिया, तिनीहरूले राम्रो गरेछन् तिनीहरूलाई देऊ। पुरुष दिने हो भने तीर्थ डङ्गोल छन् अथवा अर्को छन्, होइन। त्यस्ता राम्रो मान्छेहरू छन्, त्यही चाहिँ 1 नम्बरको सिफारिसमा आएकै थिए, तिनीहरूलाई पनि दिन सकिन्थ्यो। वरिष्ठ नेता पौडेलले आगामी दिनमा पनि यस्तै गल्ती नेतृत्व पंक्तिले गरिरहने हो भने नेपालको राजनीति यस्तै हुन्छ भन्न नसकिने बताउनु भएको छ। यस्ता घटनाबाट पाठ सिकेर राजनीतिक दलहरूले जनताले रुचाउने उम्मेद्वार उठाउनु पर्ने भन्दै उहाँले पुनः मूर्ख निर्णय गरेर राजनीतिक दलको अपमान गर्न नहुने बताउनु भएको छ। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि
जनतालाई सहज सेवा दिनुपर्ने निकाय मालपोत कार्यालय गैरकानुनी चलखेलको अखडामा परिणत, एउटै कामका लागि जीवनभर धाउनुपर्ने बाध्यता। नयाँ शैक्षिक सत्र सुरु भए पनि पुगेन सुदूरपश्चिमको विद्यालयको हातमा पाठ्यपुस्तक, माग अनुसार पुस्तक नपाउँदा विद्यालयमा पुस्तक दिन नसकेको व्यवसायीहरूको भनाई। र एसीसी महिला टी20 क्रिकेट च्याम्पियनसिपका लागि 19 सदस्यीय नेपाली टोलीको घोषणा, प्रतियोगिता जुन 17 देखि 25 सम्म मलेसियामा हुने। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। सेवाग्राहीको चाप हुने र सेवाग्राहीले शास्ति पाउने सरकारी कार्यालय मध्ये एक हो मालपोत कार्यालय। प्राय मालपोत कार्यालयमा समयमा काम नभएको अधिकांश सेवाग्राहीहरूको गुनासो रहँदै आएको छ। यस्तोमा काठमाडौँको दिल्ली बजार स्थित भूमि सुधार तथा मालपोत कार्यालयको अवस्था के छ त? प्रिन्स मिश्रको रिपोर्ट। यी हुन् ललितपुर च्यासलका राकेश व्यञ्जनकार। उनको परिवार लगायत यिनले विगत 35 वर्षदेखि दिल्ली बजार स्थित मालपोत कार्यालयमा जग्गा प्रकरण लिएर धाइरहेका छन्। कोटेश्वर स्थित 7 क र 8 ख दुई ठाउँमा गरेर साबिक कित्तामा रहेको 44 आना जग्गा मालपोतले हिनामिना गरेको आरोपसहित व्यञ्जनकार बारम्बार मालपोत धाउने गरेका छन्। हजुरबुबाको नाममा रहेको जग्गाको कित्तालाई नक्कली जग्गा धनी खडा गरेर सेटिङको भरमा मालपोतले आफ्नो साबिक जग्गा नै गायब गरिदिएको व्यञ्जनकारको आरोप छ। तर उनलाई मालपोत कार्यालयले सहज सेवा नदिएको उनको गुनासो छ। यो कुरा राम्रोसँग अध्ययन गरेछ। विगत म पनि अब यसमा धेरै नै भइसक्यो लागिरहेको होइन। अब हुन त अब बाले नै हेरिराख्नु भएको थियो। अब 2064 सालमा मलाई पूर्ता दिँदाखेरि म आउन सकेन। मेरो बाले नै सबै काम सकिसक्यो भन्ने कुरा गरेको भएर म आउनु नपर्यो हो। तर यिनीहरूले अनि पूर्ता दिँदाखेरि यो अहिलेलाई चाहिँ यो 9 आना लिइराख्नु, पछि चाहिँ अब यो 9 आना आएपछि अर्को बाँकी किताब त आइहाल्छ नि भन्ने कुरा त्यस्तो गर्ने। अहिले चाहिँ पहिला किन नभने यो कुरा? पहिला भन्नु परेन? पहिला 9 आना मात्र किन लिएर गयो भनेर अहिले चाहिँ यस्तो कुरा गर्छ। पहिलाको मान्छेहरूले चाहिँ यो अहिले 9 आना लिनुहोस्, तपाईँको बाटो खोल्यो, अब यो तपाईँको हो भन्ने प्रमाण भइहाल्यो। तपाईँलाई त्यसरी फकाएको यहीँको मान्छेले फकायो भने, यहीँ मालपोतको मान्छेले पहिला फकाउने, अहिले चाहिँ पहिला किन लिएर नगयो भनेर धम्काउने। ल यस्तो पनि हुन्छ। अनि व्यञ्जनकारले आफ्नो समस्या मालपोतबाट सुनवाई नभएको आरोप लगाइरहँदा कार्यालयले भने सेवा गराएका सबै मुद्दा आफूहरूले निक्रियोल गर्न नसक्ने र यसका लागि नापी र अदालती कारबाहीमा जानुपर्ने जवाफ दिएको छ। यहाँबाट हामीबाट तपाईँको अब समस्याको समाधान हुँदैन। तपाईँको साबिकबाट 269 र 265बाट भेट्ने जुन कित्ता जग्गा छ त्यो चाहिँ हाम्रो मेरो ठुली आमाको हब्बोको कित्ता हो। त्यो कित्ता हामीले पाउनुपर्छ भन्ने माग्दा पनि उहाँको हो। ती कित्ताहरू अहिले 1 र 12 मात्रै उहाँका नाममा छन्, उहाँको पिताजीका नाममा छन्। अरू कित्ताहरू अन्त गइसकेका छन्। त्यो अन्त गइसकेका कित्ताहरू हामी उहाँलाई त्यसै चाहिँ पूर्जा बनाइदिन सक्दैनौँ। उहाँ जहाँ गलत भएको छ, जहाँ गलत भएको छ त्यसका विरुद्ध उहाँ सम्मानित अदालतमा जानैपर्छ। यो निर्णय हामीले सच्याउन सक्ने अवस्था छैन। हामीले उहाँलाई पटक पटक भनेका छौँ। व्यञ्जनकारको जस्तै 70 वर्षीय वृद्ध दुर्गा प्रसाद शर्मा घिमिरे पनि मालपोत कार्यालय धाइरहेका छन्। उनी श्रीमतीको नाममा रहेको रोक्का जग्गा जिल्ला अदालत काठमाडौँले फुकुवा गरिसकेको पत्रसहित कार्यालयमा जग्गा फुकुवा गराउन आएका थिए। तर कार्यालयका कर्मचारीले उनलाई अनावश्यक कागजात मागेर शास्ति दिएको उनको गुनासो छ। मेरो श्रीमतीको नामको जग्गा रोका राखेको थियो कुनै विवादमा होइन। अनि जिल्ला काठमाडौँ जिल्ला अदालतको चिठी लिएर आएँ। आउँदाखेरि यो चिठीले मात्रै हुँदैन र तपाईँको नागरिकता पनि चाहिन्छ र अरू के भन्छन् नि त्यो मिलापत्रको त्यही कागजहरू पनि चाहिन्छ अरे। अब अदालतको आदेशलाई नमान्ने भने अब के भन्ने, कसलाई भन्ने, कसले के भन्ने? म सिस्टमप्रति चिन्ता कि अदालतको आदेश नमान्ने कुन अफिस होला? तपाईँलाई थाहा छ निजगढको विमानस्थल अदालतको आदेशले रोक्या हो। यो अफिस के हो? नेपाल सरकारको अगाडि यो अफिस केही हो? त्यो मान्दैन। घिमिरेको विषयलाई लिएर कार्यालयका कर्मचारी र उनको वाद विवाद नै चलेको थियो। मिलापत्रमा के छ व्यवस्था? मिलापत्र अनुसार हामीले असर नपर्ने भए फुकुवा गरिदिन्छौँ। असर पर्ने रहेछ भने मिलापत्र कार्यान्वयन भएपछि मात्रै यहाँ लेखिदिनुहोस् अदालतको आदेश अनुसार हामी मिलापत्र गर्न सक्दैन, फुकुवा गर्न सक्दिनँ।
भन्ने एउटा दर्पित गरिदिनुहोस् त ल म हेर्नु। घिमिरे र व्यञ्जनकार त केवल प्रतिनिधि उदाहरण मात्रै हुन्। मालपोत कार्यालयमा पुग्ने प्राय हरेक कर्मचारी कार्यालयको ढिलासुस्तीबाट आजित छन्। तर कार्यालयले भने कागजात बिना प्रमाण अधुरो हुने भन्दै प्रमाण जुटाउन सेवाग्राहीसँग विभिन्न कागजात मागिएको बताएको छ। मेरो बुझाइमा के छ भने यस्ता अदालतका चिठीहरू कतिपय नक्कली पनि आउँछन्। यस्तो नक्कली चिठी आएर अनि सनाखत गरेर हामीले फिर्ता गरेका कारण हाम्रा कतिपय साथीहरू अझै पनि अदालतमा मुद्दा विषय चलाउनु भएका यस्ता धेरै केस छन् नि हाम्रो। यो कारणले गर्दाखेरि यो छ भने विश्वस्त हुन्छ भनेर उहाँले मान्नुभयो होला। यो मालपोत कार्यालय दिल्ली बजारमा देखिएको उक्त समस्या त प्रतिनिधि समस्या मात्रै हुन्। यस्ता समस्या अधिकांश मालपोतमा देखिने गरेको छ। अझ कर्मचारीको रुखो व्यवहार र सेवा प्रवाहमा हुने ढिलाइले त सेवाग्राही आजित नै बन्ने गरेका छन्। यस्तोमा सेवाग्राहीलाई मालपोतबाट सेवा लिँदा ठुलै युद्ध जिते सरह हुन्छ। तसर्थ यस्ता समस्यातर्फ सरकारवालाको ध्यान जान आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सम्पूर्ण लम्सालका साथमा प्रिन्स मिश्रको रिपोर्ट। मुस्ताङको सानुसरे पहाडमा भएको तारा एयरको विमान दुर्घटनालाई लिएर अहिले थुप्रै तर्क वितर्कहरू सुन्न पाइन्छ। तर ती सबै अनुमानमा मात्रै सीमित छन्। यसबारे सरकारले छानबिन समिति गठन गरिसकेको छ। दुर्घटनाबारे थुप्रै तर्क वितर्कहरू चलिरहँदा नेपाल नागरिक उड्डयन प्राधिकरणका पूर्व महानिर्देशक राजकुमार छेत्रीको भनाइ भने केही फरक देखिएको छ। एक रिपोर्ट। जेठ 15 गते मुस्ताङको थासाङ गाउँपालिका 2 सानुसरे पहाडमा भएको यति एयरको विमान दुर्घटनालाई लिएर थुप्रै तर्क वितर्कहरू आउन थालेका छन्। यही मेसमा पछिल्लो समय नेपालमा विमान दुर्घटना धेरै भएको भन्ने तर्कहरू आएका छन्। तर नेपाल नागरिक उड्डयन प्राधिकरणका पूर्व महानिर्देशक राजकुमार छेत्रीले भने यसमा असहमति जनाएका छन्। पूर्व महानिर्देशक छेत्रीले नेपालमा पछिल्लो तथ्याङ्क हेर्दा विमान दुर्घटना कम हुँदै गएको बताए। उनले नेपालको मौसमको भर नहुने भएकाले मौसमलाई ध्यान दिएर मात्रै उडान भर्नुपर्ने अवस्था रहेको बताए। सर्वप्रथम त दुर्घटना हुनु नै राम्रो कुरा होइन। अब यद्यपि हामी कहाँ केही बढी जस्तो देखिएको छ, तर हाम्रो टोपोग्राफिकल कन्डिसन, वेदरको प्याटर्न छिनछिनमा चेन्ज हुने, ठाउँ ठाउँमा चेन्ज हुने, यी कुराहरूले र 83% माउन्टेनियस कन्ट्री भएको नाताले हामी कहाँ अलिकति एक्सिडेन्ट अरू देशको तुलनामा धेरै देखेको मात्रै हो। यद्यपि अरू देशमा पनि एक्सिडेन्ट नहुने होइनन्। मैले यहाँलाई एउटा उदाहरण दिउँ। 1 महिना 1.5 महिना पहिला चाइनाको बोइङ जहाज नै हैन एक्सिडेन्ट भएर 170 जना प्लस बित्नुभयो। 3-4 दिन पहिला नै अमेरिकामा एउटा फ्यामिलीको होल फ्यामिली चाहिँ जहाज क्रास भएर त्यो ढुङ्गो जस्तै खस्नु, दुईटै इन्जिन सटडाउन भएर ढुङ्गा जस्तै खसेर ऊ हुनुभयो। सायद हिजो पनि एउटा सायद कहीँ एक्सिडेन्ट एउटामा भएको मैले हिजो मात्रै पनि मैले थाहा पाएको छु। त्यही कारण एक्सिडेन्ट कहीँ पनि हुन्छ। दुर्घटनाको कारण मानवीय त्रुटि, मौसम या ट्रेनिङको कमी भन्ने बारेमा सरकारबाट विस्तृत अध्ययन गरेर दुर्घटना हुन नदिने पहल चाल्न आवश्यक रहेको छेत्रीले बताए। पूर्व महानिर्देशक छेत्रीले पोखराबाट जोमसोम उडान भरेको तारा एयर मौसमका कारण दुर्घटनाग्रस्त भएको हुन सक्ने बताए। उनले अब सरकारले र विमानस्थलहरूका साथै सम्बन्धित निकायले मौसम छलेर कसरी सुरक्षित उडान गर्ने भन्ने कुरामा सोच्न आवश्यक रहेको बताए। पछिल्लो समय पाइलटमाथि वायु सेवा सञ्चालक संस्थाले दिने गरेको दबावलाई उठाइए पनि पाइलटलाई दबाव दिने काम कुनै एयरलाइन्सबाट नहुने उनले बताए। एउटा कुरा मैले के देखेँ भने अहिले विगत 15 वर्ष भनौँ न 15-16 वर्षको उसमा अब चाहिँ तपाईँको समितिले काम गर्दा पनि एकदम पर्फेक्ट गर्नु भएको छ र उहाँहरूले दिएको रिपोर्टलाई के मिडिया छ, मिडियाले खोज्छ भोलि हैन, सिभिल एभिएसनले खोज्छ भोलि, अडिट टिमहरू आउँछ जस्तो इकाओ आउँछ, यु आउँछ, जस्तो एयरपोर्टको एएसआई भन्ने छ, त्यो टिमहरूले खोज्छ भोलि रिपोर्टहरू, त्यो विश्वले हेरिरहेको हुन्छ। त्यसकारण अब चाहिँ दिएको रिपोर्टलाई चाहिँ लुकाउनु मिल्दैन, पहिलो कुरा। दोस्रो कुरा, लागू पनि गर्नुपर्ने हुन्छ। किन गर्नुपर्ने हुन्छ भने भोलि त त्यो कुरा चाहिँ लागू भएन भने सिभिल एभिएसनलाई पनि त आरोप आयो नि त।
पूर्व महानिर्देशक छेत्रीले नेपालमा 15 वर्षभन्दा पुरानो रेजिस्टर भएको विमान ल्याउन नपाइने कानून बनेको र विमान पुरानो नहुने बरु त्यसको लाइफ टाइम हुने बताए। उनले मौसम विज्ञान विभाग, विमानस्थल टावर र पाइलट बीचमा इन्टर रिलेसन कम हुँदै गएको बताए। कमी कमजोरी केही छ भने त्यसलाई कसरी रेक्टिफाई गर्ने? ट्रेनिङको कमी पो भयो कि एयरवर्दिनेसको पार्टमा अझ हामीले केही सुधार गर्नु पो छ कि हैन? र अर्को कुरा यहाँलाई म भनौँ, पोइन्ट अफ डिपार्चर भनेको जहाँबाट जहाज उड्यो र पोइन्ट अफ डेस्टिनेसन भनेको जहाँ जहाज ल्यान्ड गर्छ। बीचको वेदरको रुट त थाहा हुँदैन हो, कुन ठाउँमा सेन्सिटिभ छ त्यो ठाउँमा नेपाल गभर्मेन्टले, सिभिल एभिएसनले, नेपाल गभर्मेन्ट भनेको हाम्रो मौसम विभागले मिलेर एउटा क्यामेराको व्यवस्था गर्नु पर्यो। क्यामेरा पनि यस्तो गर्नु पर्यो, राखेर मात्रै भएन, त्यसलाई मोनिटर हुने, त्यसलाई टाइमली मेन्टेनेन्स हुने, त्यो चाहिँ टावरसँग पाइलटको ककपिटमा पनि मेसिनसँग कनेक्ट हुनु पर्यो, जबकि पाइलटले त्यो देखोस्। जस्तो मैले बुझेसम्म घोडेपानीमा विगतमा क्यामेरा राखेको थियो, त्यसले केही सुविधा भएको थियो, तर अहिले छ कि छैन मलाई थाहा छैन। त्यस्तै लुक्ला जाँदाखेरि अहिले मैले सुन्छु रुम्जाटारको छेउमा लामजुराको साइड भने जुन छ पासहरू त्यहाँ राखेको छ भने सुन्छु। यद्यपि त्यो मेन्टेन भएको छ कि छैन मैले अहिले चाहिँ हेक्का राखेको छैन मैले। यी कुराहरू चाहिँ गर्नुपर्ने हुन्छ र टाइमली मोनिटर गर्नुपर्ने हुन्छ। पूर्व महानिर्देशक छेत्रीले पछिल्लो समय नागरिक उड्डयन प्राधिकरणले वर्षमा 2 पटक एयर ट्राफिक कन्ट्रोलरका तर्फबाट सिभिल एभिएसनले परीक्षणमूलक कार्यक्रम सञ्चालन गरिरहेको र त्यसमा अझै सुधार गर्नुपर्ने बताए। यही जेठ 15 गते तारा एयरको 9N80 ट्विन अटर विमान दुर्घटना भएको थियो। मुस्ताङको थासाङ गाउँपालिका 2 सानुसरे पहाडमा विमान दुर्घटनाग्रस्त भएको थियो, जसमा चालक दलका 3 सदस्य सहित 13 जना नेपाली, 4 भारतीय र 2 जर्मन नागरिकको निधन भएको थियो। निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको काम अघि नबढाउन सर्वोच्च अदालतले दिएको आदेशको पक्षमा काठमाडौँमा प्रदर्शन गरिएको छ। प्रभावित क्षेत्र टाङ्कियावासीले काठमाडौँको माइतीघर मण्डलादेखि नयाँ बानेश्वरसम्म र्याली सहितको प्रदर्शन गर्दै सर्वोच्च अदालतले दिएको सो फैसलाको पक्षमा ऐक्यबद्धता जनाएका हुन्। बिना विकल्प सो विमानस्थलको धावन मार्ग टाङ्गिया बस्तीमा बनाउने सरकारको निर्णयको विपक्षमा सर्वोच्च अदालतको आदेश आएकाले त्यसको कार्यान्वयनको माग गर्दै आफूहरूले ऐक्यबद्धता स्वरूप काठमाडौँमा शान्तिपूर्ण र्याली सहितको प्रदर्शन सुरु गरिएको स्थानीय नवराज सञ्जेलले बताउनुभयो। विमानस्थलको सम्पूर्ण कार्यहरू बदर गरी विकल्प खोज्नका लागि सरकारले भनिसकेपछि हामीले त्यसको पक्षमा त्यसलाई ऐक्यबद्धता जनाउन र न्यायिक निकायको सम्मानको लागि भनेर हामीहरू यसरी र्याली गरिरहेछौँ। यसको अर्को उद्देश्य के हो भने जहाँ चाहिँ एयरपोर्ट बन्दै थियो, जहाँ एयरपोर्टको धावन मार्ग थियो, त्यो धावन मार्ग चाहिँ हाम्रो बस्ती जुन 50 वर्ष अगाडिदेखि त्यहाँ बसोबास गर्दै आइरहेको हाम्रो टाङ्गिया बस्ती थियो, त्यो बस्ती अमानवीय ढङ्गले शासकहरूले चाहिँ हामीलाई चाहिँ एउटा मानवीय व्यवहार पनि नगरिरहेको अवस्थामा अहिले जुन सर्वोच्च अदालतले जुन निर्णय दियो त्यो निर्णयको पक्षमा अब चाहिँ हामीले त्यहाँ विकास निर्माणको कामहरू गर्न पाउँछौँ कि विकासको पूर्वाधारहरू सरकारले दिन्छ कि भन्ने जुन एउटा आशा छ, त्यसलाई मूर्त रूप दिनका लागि अब हामीले चाहिँ आज चाहिँ एउटा शान्तिपूर्ण र्यालीको कार्यक्रम गरिरहेछौँ र भूमा माफियाहरूले चाहिँ निजगढ अन्तर्राष्ट्रिय विमानस्थल चाहिँ टाङ्गिया बस्तीलाई उठाएर बनाउनुपर्छ भन्दै गर्दाखेरि अब हामी चाहिँ एउटा चरणबद्ध आन्दोलनमा जाने र काठमाडौँ केन्द्रित आन्दोलन गर्ने जुन हाम्रो अभियान छ त्यो अभियानको एउटा सुरुवात पाटो मात्रै हो। स्थानीयले 50 वर्षदेखि त्यहाँ बसोबास गर्दै आएका स्थानीयहरूलाई विस्थापित गराउने षड्यन्त्र राज्यबाट भइरहेको भन्दै आपत्ति जनाउँदै आएका छन्। प्रभावित क्षेत्रका बासिन्दालाई सो बस्तीको विकल्पमा लालपूर्जा सहितको जमिन तत्काल उपलब्ध गराउनु पर्ने उनीहरूको मुख्य माग रहेको छ। सरकारले स्थानीय तह मार्फत एक परिवारलाई एक विद्युतीय चुलो वितरण गर्ने घोषणा गरेको छ। आगामी आर्थिक वर्ष 2079-80 को बजेटमा सरकारले हरेक परिवारलाई एउटा विद्युतीय चुलो दिने घोषणा गरेको हो। यससँगै विद्युतको पहुँच बाहिर रहेका घर परिवारका लागि भने धुवामुक्त भान्सा अभियान अन्तर्गत सुधारिएको चुलो वितरण गर्ने सरकारको योजना छ। तर मुलुकको अधिकांश स्थानमा विद्युतीय पूर्वाधारको व्यवस्थापन हुन नसकेको अवस्थामा विद्युतीय चुलो वितरण गर्ने सरकारको योजना कति सफल होला? नरेन्द्र महताराको रिपोर्ट।
आगामी आर्थिक वर्ष 2079-80 को बजेट सार्वजनिक गर्दै अर्थमन्त्री जनार्दन शर्माले एक परिवारलाई एक विद्युतीय चुलो वितरण गर्ने घोषणा गरे। सरकारको यो घोषणासँगै राजनीतिक वृत्तमा मात्र होइन समग्र क्षेत्रमा यसबारे बहस र टीका टिप्पणी हुन थालेका छन्। सरकारले मुलुकका विभिन्न क्षेत्रमा आवश्यक विद्युतीय पूर्वाधारको व्यवस्था गरेर यो प्रणाली लागू गर्दैछ या निर्वाचनमुखी एजेन्डाका रूपमा मात्र आश्वासन बाँड्दैछ भन्ने विषयमा बहस र छलफल हुन थालेका छन्। सरकारले आगामी आर्थिक वर्षदेखि सिंहदरबार परिसरबाट खाना पकाउने एलपी ग्यासको विस्थापन गर्ने र यसलाई बिस्तारै स्थानीय तहमा पुर्याउने अभियान नै चलाउने दाबी गरेको छ। तर सरकारले विद्युतमा हुने लोड सेडिङ हटाएर यस्ता कार्यक्रम गर्न सकेको खण्डमा आफूहरूलाई पनि फाइदा हुने सर्वसाधारणको भनाइ छ। पहिला चाहिँ वास्तवमा बत्ती चाहिँ सबैलाई चाहिँ त्यो 24 घण्टा नजाने भएपछि चाहिँ त्यसपछिबाट चाहिँ तपाईँको त्यस्ता सामग्रीहरू दिँदाखेरि राम्रो होइन। अब बत्ती कतिखेर जान्छ ठेगान छैन, त्यो त राम्रो हो, त्यो योजना सरकारले राम्रो कुरा गरे हो। अब हामीलाई पनि ग्यास किन्नु, इन्डियाबाट ग्यास ल्याऊ, कहिले सर्टेज भनेको छ, कहिले नाकाबन्दी भनेको छ, त्यस्तोबाट त मुक्त हुन्छ नि हामी पनि होइन। अब यो कोरोनाबाट भयो यताउताबाटले गर्दाखेरि यो भाउ महँगीहरूबाट त हामी जोगिन सक्छौँ। सरकारले विद्युत खपत बढाउन विद्युतीय सामग्रीको प्रयोग गर्नुपर्ने कुरामा जोड दिँदै आएको छ। एलपी ग्यासको विस्थापनसँगै विद्युतीय चुलोलाई प्रोत्साहित गर्ने पनि सरकारको लक्ष्य छ। खाना पकाउने एलपी ग्यासमा दिँदै आएको अनुदान कटौती गर्ने र सो अनुदान विद्युतीय सामग्री प्रयोगमा दिइने सरकारको तयारी छ। सरकारले यो लक्ष्य कार्यान्वयन गर्न सके राम्रो हुने व्यवसायीहरूको भनाइ छ। जनतालाई सहज हुने कुरा त जेसुकै ल्याए पनि हामी खुसी नि, व्यापारसँग सरकारै भएन नि। मेन भनेको सरकारले अब जनताको लागि भलाइ गर्छ भने त त्यो हाम्रो व्यापार हुँदैन रे भनेर हामी आफ्नो व्यक्तिगत स्वार्थ गरेर त हामी सरकार विरुद्धको सरकारले यस्तो गरे भए हुन्थ्यो भन्ने त त्यो त अब हुँदै भएन। अब ल्याओस्, कार्यान्वयन गरोस्, यस्ता राम्रा कामहरू धेरैवटा ल्याओस्, सरकारले एउटा मात्र होइन ल्याओस् तर कार्यान्वयन गरोस्। बोल्न त बोल्छ, काठमाडौँमा पानी जहाज ल्याउने भन्छ, दुनियाँ दिमाना भन्छ, तर सरकारले घर घरमा पाइपबाट सिलिन्डर जोड्छु भन्छ। आफू सरकारमा हुँदाखेरि बोल्छ तर बोलेका आजसम्म पुरा भएको जस्तो केही पनि लाग्दैन हामीलाई। यस्तै विद्युतीय चुलो वितरणका लागि 5 खर्ब बराबरको पूर्वाधार तयार गर्नुपर्ने पूर्व अर्थमन्त्रीहरूको भनाइ छ। तर आर्थिक वर्ष सुरु हुन केही दिन मात्र बाँकी रहँदा सरकारले त्यस्ता पूर्वाधारको व्यवस्था कसरी गर्ला भन्ने चिन्ता राजनीतिक वृत्तमा देखिएको छ। पूर्वाधारको व्यवस्थापन बिना गरिएको यस्ता घोषणालाई कतिपयले निर्वाचनमुखी घोषणा भएको टिप्पणी गरेका छन्। यता सबै घरधुरीलाई विद्युतीय चुलो पुर्याउने सरकारको घोषित लक्ष्य छ, तर उक्त लक्ष्यले न्यून आय भएका भन्दा पनि आर्थिक हिसाबले सम्पन्नहरूलाई पोस्ने काम मात्र भएको पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेको भनाइ छ। इन्डक्सन चुलो अहिलेको 20 युनिटको चाहिँ फ्री भएको चाहिँ मिटरबाट जडान हुन सक्दैन। 15 एम्पायर कमसेकम पनि यसले कन्ज्युम गर्छ। अनि धनीलाई पनि तपाईँले इन्डक्सन चुलो दिने कुरा गर्नुभयो, गरिबलाई पनि, गरिबको त घरमा तपाईँले 20 युनिट मात्रै छुट दिनुभएको छ। यो धनी पोस्ने कुरा होइन र कसले प्रयोग गर्न सक्ने भयो। यदि गर्यो भने पनि तपाईँले बाँड्नुभयो भने अरूले लगेर घरमा चाहिँ के भने उपहार पाइयो भनेर सजाएर राख्लान्। अब हुने हैसियतवालाले प्रयोग पनि गर्लान्। अनि यसमा के देखेँ मैले भने 60 लाख परिवारलाई तपाईँले इन्डक्सन चुलो बाँड्ने कुरा गर्नुभएको छ। मैले इन्टरनेटमा वेबसाइटमा गएर हेर्दा 3400 देखि 12000 को चाहिँ यो चाहिँ इन्डक्सन चुलोको चाहिँ दाम हेर्दाखेरिमा न्यूनतम बेसमा राखेर 5000 मा किन्नुभयो भने पनि 30 अरब रुपियाँ पर्ने रहेछ। यो कतै चुनावमा फन्ड उठाउने खेलोमेलो त होइन यो। समग्रमा हेर्दा सबै घरधुरीलाई विद्युतीय चुलो वितरण गर्ने सरकारको घोषणा सराहनीय छ, तर घोषणाभन्दा पहिले विद्युतीय पूर्वाधारलाई विस्तार गर्नु आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सम्पूर्ण लम्सालका साथमा नरेन्द्र महतारा, काठमाडौँ। सरकारले स्थानीय तह मार्फत एक परिवारलाई एक विद्युतीय चुलो वितरण गर्ने घोषणा गरेको छ। आगामी आर्थिक वर्ष 2079-80 को बजेटमा सरकारले यो व्यवस्था गरेको हो। विद्युतको पहुँच बाहिर रहेका घर परिवारका लागि धुवामुक्त भान्सा अभियान अन्तर्गत सुधारिएको चुलो वितरण गरिने पनि सरकारले घोषणा गरेको छ। यसै सन्दर्भमा हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं, विद्युतीय सामग्रीमा आकर्षण हुनु किन नसकेको हो? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा। यो आकर्षण नहुनुको कारण चाहिँ अब एक त यहाँ ज्ञान छैन, अर्को कुरा चाहिँ अब विद्युतीय चुलो बाल्ने कुरा गर्नु भएको छ। आगामी आर्थिक वर्ष 2079-80 को बजेटमा सरकारले यो व्यवस्था गरेको हो। विद्युतको पहुँच बाहिर रहेका घर परिवारका लागि धुवामुक्त भान्सा अभियान अन्तर्गत सुधारिएको चुलो वितरण गरिने पनि सरकारले घोषणा गरेको छ। यसै सन्दर्भमा हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं, विद्युतीय सामग्रीमा आकर्षण हुनु किन नसकेको हो? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा।
होइन, थाहा छैन नि त, सबैलाई थाहा छैन। अरू कुरा भनेको इन्डक्सन चुलो चाहिँ हामीले किनिसकेपछि अरू त्यही अनुसारको भाँडाकुँडा पनि चाहिँदो रहेछ क्या मैले चाहिँ बुझ्दाखेरि चाहिँ। अनि त्यसैले अब अहिले सरकारले चाहिँ अब एक घर एक इन्डक्सन चुलो दिने भनेर भनेको छ होइन। अब यो चाहिँ मलाई जहाँसम्म लाग्छ अलिकति कमै प्रयोगमा आउँछ होला। यसको प्रचार प्रसार पनि अलिक कमी भएको र चाहिँ नि अहिले विद्यमान अवस्थामा जस्तो सरकारले पनि अहिले भर्खर इन्डक्सनको चुलो यताउता भन्ने किसिमको लिएर आइराखेको छ। मानिसमा यो प्रचार पनि अलिक कम भएको कारणले यो कम भएको हुनसक्छ भन्ने मेरो धारणा छ। विद्युतीय सामानको आकर्षण नहुनुमा एउटा त परम्परागत रूपमा चाहिँ हामीले जुन प्रयोग गर्दै आएको छौँ त्यसलाई चाहिँ अहिले फरक यो प्रविधिको प्रयोगको प्रचार प्रसार र एउटा समय ठाउँमा नपुग्नु हो। दोस्रो अहिले अब बिजुली महँगो आम मानिसको बुझाइमा अहिले पनि ग्यास र अरू प्रविधिभन्दा यो बिजुली अझै महँगो छ भन्ने मानसिकतामा पर्नु हो जस्तो लाग्छ। जुन चाहिँ हामी आम नागरिकको लागि चाहिँ अब म एउटा जब गर्ने मान्छे हो, मलाई पनि अब इएमए गरेर पनि लिन मैले सक्छु, तर पनि त्यो मलाई चाहिँ एकदमै हाई रेन्जमा आउन जान्छ क्या। त्यो कारणले गर्दाखेरि चाहिँ एउटा कारण चाहिँ प्राइस हाई रेन्ज हुनु हो। अब अर्को भनेको चाहिँ अब हामी भाडामा बस्ने मान्छेहरूको लागि पनि अब त्यो घरबेटीले कसरी लिन्छ होइन, त्यो पनि एउटा थाहा छैन हामीलाई। पोइन्टहरू पनि छैनन् खासै चार्जिङ पोइन्टहरू। अब मेरो घर टाढा पर्छ, अब मलाई जानलाई बिचमा चार्जिङ पोइन्टै अब छैन। अब त्यो पनि मलाई एउटा चिन्ताको विषय हो नि त। मैले बाइक लिएपछि म घरमा बाटोमा चार्ज सक्यो भने के गर्नु त, त्यो कारण हो। अहिले चाहिँ विद्युतीय सामानहरू एकदम महँगो भइरहेको छ है, अनि त्यही कारणले पनि हो। र अर्को चाहिँ अहिले लोड सेडिङ पनि बढिरहेको छ, अनि त्यही कारणले हुनसक्छ। यो विद्युतीय सामानमा आकर्षण कम देखिने कारण के हो भने अब प्राय गाउँबाट आउने व्यक्तिहरू काठमाडौँमा घर हुँदैन, घर भाडामा बस्नेहरूले भाडावालाहरूले नेपाल विद्युत प्राधिकरणले तोकेको शुल्कभन्दा बढी एक युनिटको 15 रुपियाँका दरले पैसा लिएका हुन्छन्। अब एक युनिटका दरले पैसा लिइराख्दाखेरि उनीहरूको बिहान बेलुकी खाना पकाउँदा केही नभए पनि 2-3 युनिट जान्छ। 30 दिनसम्म ती विद्युतीय सामानहरू प्रयोग गरेर खाना पकाउँदा मात्रै तपाईँको कति गर्नुहुन्छ भने 60-70 युनिट जान्छ। 70 युनिट इन्टु 15 रुपियाँको दरले तपाईँहरूले आफूले हिसाब गर्न सक्नुहुन्छ। त्यो भएको कारणले त्यो अलि महँगाई हुन्छ कि भन्ने हिसाबले। र अर्को कुरो के भने लोड सेडिङ भने काठमाडौँमा बढी बत्ती गइराख्ने कारणले गर्दा पनि विद्युतीय सामानमा मान्छेहरूको अलि आकर्षण कम छ। विद्युतीय सामान चाहिँ आकर्षण नभएको कारण चाहिँ यो मान्छेको घर घरमा चाहिँ अब तारहरू चाहिँ कमजोर भइरहेछ, पुरानो तारहरू कमजोर छ। अनि अब बत्तीको पनि खासै ठेगान हुँदैन कि, बत्तीको नि कहिले झ्याप्पा आउने जाने अनि त्यसमा तुरुन्तै बच्चालाई पकाएर खुवाएर पठाइहाल्नु पर्ने हुन्छ। त्यो त्यसो खास त्यति प्रभावकारी चाहिँ जस्तो लाग्छ मलाई चाहिँ। वास्तवमा बत्ती चाहिँ सबैलाई चाहिँ त्यो 24 घन्टा नजाने भएपछि चाहिँ त्यसपछिबाट चाहिँ तपाईँको त्यस्ता सामग्रीहरू दिँदाखेरि राम्रो होइन। अब बत्ती कतिखेर जान्छ ठेगान छैन, त्यो त राम्रो हो, त्यो योजना सरकारले राम्रो कुरा गरे हो। अब हामीलाई पनि ग्यास किन्नु, इन्डियाबाट ग्यास ल्याऊ, कहिले सर्टेज भनेको छ, कहिले नाकाबन्दी भनेको छ, त्यस्तोबाट त मुक्त हुन्छ नि हामी पनि होइन। महिला तथा बालिकामाथि हुने यौनजन्य अपराधको घटनामा उजुरीका लागि हदम्याद राख्ने कानुनी व्यवस्था तत्काल हटाउन सरकारसँग माग गर्दै आज पनि काठमाडौँको माइतीघर मण्डलामा प्रदर्शन गरिएको छ। पीडाको कुनै हदम्याद हुँदैन भन्ने मूल नारासहित प्रदर्शन गरिएको हो। सडकमा पलिटी कसेर बसेका प्रदर्शनकारीहरूले पीडकलाई कडा कारबाही र पीडितलाई उचित क्षतिपूर्ति सहितको व्यवस्था सरकारले नगरेसम्म आफूहरूको आन्दोलन जारी रहने चेतावनी दिएका छन्। त्यस अवसरमा उनीहरूले दया होइन न्याय देऊ, हामी चुप लागेर बस्दैनौं, पीडाको कुनै हदम्याद हुँदैन भन्ने लेखिएको प्लेकार्ड समेत प्रदर्शन गरेका थिए। नयाँ शैक्षिक सत्र सुरु भएको 3 हप्ता पुगे पनि सुदूरपश्चिम प्रदेशमा विद्यार्थीको हातमा नयाँ पाठ्य पुस्तक नपुग्दा पठन पाठनमा समस्या भएको छ। भर्ना अभियान सकिएर विद्यालय नियमित सञ्चालन भइसक्दा समेत 35% विद्यार्थीको हातमा पाठ्य पुस्तक पुग्न नसकेको हो। माग अनुसार केन्द्रले प्रदेशमा पुस्तक नपाउँदा विद्यालयमा पुस्तक दिन समस्या भएको व्यापारीहरूले बताएका छन्। कैलालीबाट दिनेश बिष्टको रिपोर्ट।
नयाँ शैक्षिक सत्र सुरु भएको 3 हप्ता पुगे पनि सुदूरपश्चिम प्रदेशमा विद्यार्थीको हातमा नयाँ पाठ्यपुस्तक नपुग्दा पठन पाठनमा समस्या भएको छ। भर्ना अभियान सकिएर विद्यालय नियमित सञ्चालन भइसक्दा समेत 35% विद्यार्थीको हातमा पाठ्यपुस्तक पुग्न नसकेको हो। सामुदायिक विद्यालयले पुराना पुस्तक विद्यार्थीबाट फिर्ता मागेर केही विद्यार्थीलाई नयाँ पाठ्यपुस्तक दिए पनि कक्षा 4, 7 र 9 मा यस वर्ष पूरै पाठ्यक्रम परिवर्तन भएकाले ती कक्षामा के पढाउने भन्ने अन्योलता छ। प्रदेशका पहाडी जिल्लाहरूमा पुस्तक पठाएको जनक शिक्षा सामग्री केन्द्र लिमिटेड सुदूरपश्चिम प्रदेश कार्यालय धनगढीले दाबी गरे पनि कैलाली तथा कञ्चनपुरका पुस्तक पसलहरूले मागको 50% मात्रै पुस्तक पाएको बताएका छन्। माग अनुसार पुस्तक नपाउँदा विद्यालयमा पुस्तक दिन समस्या भएको व्यापारीहरूले बताएका छन्। पुस्तक पूर्ण रूपले पाएका छैन। माग बमोजिम कुनै क्लासको 75%, कुनै 25%, कुनै 50% यसरी मिलिरहेको छ। पुरो सेट 1-2टा क्लासको पुरा सेट पनि मिलिरहेको छ। 9-10 को एज होलमा पुरा सेट मिलिरहेको छैन, अधुरो छ सेटहरू, अपुग्छ किताब। त्यो त कार्यालय प्रमुखज्यूलाई नै सोध्नु पर्ला कहिले आउने। हामी त सेवा गरिरहेको ग्राहक हो यहाँको होइन। कहिले आउने के आउने भन्ने कुरा त उहाँले जानकारी दिनु होला। हामीलाई त्यो डिटेल चाहिँ हामीलाई थाहा हुँदैन कहिले आउने, कुन मितिमा आउने, के आउने। यो क्लास चाहिँ अब शैक्षिक सत्र सुरु भइसक्यो हुनाले पनि यो अलिकति ढिलो भयो कि भन्ने हामीलाई महसुस लागिरहेको छ। अलिक समस्या हुन्छ। डेली धाउन हामीलाई पनि व्यवसाय व्यापार छोडेर आउनुपर्ने हुन्छ। पुस्तक लिनको लागि भनेर हिजोदेखि आएको छु। हाम्रो कञ्चनपुरको लागि पालो आयो भन्ने कुरो खबर गर्नुभयो हाकिम साहबले र अनि हिजोदेखि आएर बिलहरू हिजो नै काटेँ। अब मेरो माग अनुसारमा 50% को दरले उपलब्ध भनौँ न बिल कटाइ भयो। अहिले चाहिँ अब त्यहाँ पैसा नबिल ब्याङ्कमा खातामा चाहिँ जम्मा गराएर अब भाउचरहरू यहाँ पेश गर्दैछु। अब यो पेश गरेर अब भोलि शनिबार अनुकूल परेछ, भोलि नभए नि आइतबार चाहिँ हजुरको पालो भन्ने कुरो आइरहेछ। त्यसले गर्दाखेरि अब अहिले यहीँ जनशिक्षामै छु। अब लगभग एकछिन पछि अब घरतिर जाने हो। अब अहिले पाठ्यपुस्तक त लगभग 50% कै रेसियोमा सबै साथीहरूले पनि पाइरहेको रहेछन्। अब हामीहरूलाई पनि त्यही हिसाबले नै अब उपलब्ध हुने सम्भावना देखिएको छ। हुँदै गर्दाखेरि अब जहाँसम्म लाग्छ सरको भनाइअनुसार यो असार मसान्तसम्ममा पुरा हुन्छ कि भन्ने एउटा कुरो छ। अब त्यही सिलसिलामा हामी पनि विद्यालयहरूलाई त्यही आश्वासन दिएर अब भोलि पर्सि अब यो दोस्रो हप्ताबाट वितरण कार्य गर्न पाइन्छ कि भन्ने आशामा छौँ। केन्द्रले सुदूरपश्चिममा यस वर्ष 22 लाख थान भन्दा बढी पाठ्य पुस्तक आवश्यक पर्ने बताए पनि अहिलेसम्म करिब 15 लाख थान पुस्तक मात्रै पठाएको छ। प्रदेशमा अझै 5 देखि 7 लाख थान किताब अभाव छ। सरकारी विद्यालयको पाठ्यपुस्तक छपाई र वितरणको जिम्मा पाएको जनक शिक्षा सामग्री केन्द्रले भने सुदूरपश्चिमका सबै सरकारी विद्यालयमा जेठ मसान्तसम्ममा पाठ्यपुस्तक पुग्ने दाबी गरेको छ। यस्तै जनक शिक्षा सामग्री केन्द्र लिमिटेड सुदूरपश्चिम प्रदेश कार्यालयका निर्देशक ध्रुवराज पन्तले प्रदेशका पहाडी जिल्लाहरूमा पुस्तक वितरण सकिएको र कैलाली र कञ्चनपुरका विद्यालयहरूमा पनि पुस्तक वितरण कार्य सुरु भएको बताएका छन्। अहिलेसम्मको डाटा अनुसार चाहिँ हामीले किताब आउने जाने क्रम भइरह त्यसको गरेर हामीले 22 लाखसम्म पाठ्यपुस्तक भए सुदूरपश्चिममा पुग्छ। अब हामी चाहिँ 5-6 लाख थान जति किताब आउनु बाँकी छ। त्यति किताब आयो भने हाम्रो यो 7 गतेसम्म सबै पुरा हुन्छ। अनि आउने चाहिँ क्रम भइरह छपाई भइँदै आउँदै पठाउँदै गरेको छ। यो 7 गतेभित्रसम्म सबै किताब आइपुग्छ। हजुर 4 देखि 12 सम्म। अहिले हाम्रो चाहिँ दुर्गम दार्चुलादेखि दार्चुला हुँदै यो सुदूरपश्चिमको 9 जिल्लामा अहिले कैलाली कञ्चनपुर वितरण हुँदैछ। अन्य वर्षहरूमा विभिन्न बहाना देखाउँदै समयमा पुस्तक उपलब्ध गराउन नसक्ने जनक शिक्षा सामग्री केन्द्र लिमिटेडले यस वर्ष भने स्थानीय तह निर्वाचनका लागि मतपत्र छाप्नु परेकाले पाठ्यपुस्तक छपाईमा केही ढिलाइ भएको जनाएको छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट। सगरमाथा समाचारमा एकैछिन विश्रामपछि। रुसबाट हुने इन्धन आयातमा प्रतिबन्ध लगाउने युरोपेली संघको निर्णय। रुस र युक्रेनलाई वार्ता मार्फत तत्काल विवाद अन्त्य गर्न अन्तर्राष्ट्रिय निकायको आग्रह। र एसीसी महिला टी20 क्रिकेट च्याम्पियनसिपका लागि 19 सदस्यीय नेपाली टोलीको घोषणा। प्रतियोगिता जुन 17 देखि 25 सम्म मलेसियामा हुने।
खेल समाचारसँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा आइपुगेका छौं। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। कांग्रेस सभापति देउवा र लोकसभा अध्यक्ष ठाकुर बीच बालुवाटारमा भेटवार्ता। आगामी संघ र प्रदेशको निर्वाचनमा हुने गठबन्धनबारे छलफल। सत्तारूढ गठबन्धनप्रति नेकपा यसका नेता खनालको असन्तुष्टि। तत्काल वामपन्थी दलहरू बीचको एकताको आवश्यकता रहेको भनाई। काठमाडौँका मेयर बालेन्द्र शाहको राजनैतिक सक्रियता बढ्यो। विभिन्न दलका शीर्ष नेताहरूसँगको भेटघाटमा व्यस्त। जनतालाई सहज सेवा दिनुपर्ने निकाय मालपोत कार्यालय गैरकानूनी चलखेलको अखडामा परिणत। एउटै कामका लागि जीवनभर धाउनुपर्ने बाध्यता। र एसएससी महिला टी20 क्रिकेट च्याम्पियनशिपका लागि 19 सदस्य नेपाली टोलीको घोषणा। प्रतियोगिता जुन 17 देखि 25 सम्म मलेसियामा हुने। हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha.tv नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।